नमस्कार, म सबिना कोइराला। समय हो बिजनेस न्यूजको सुरुवातमा यस समयसम्मका हेडलाइन्स। राहत वितरण र पुनर्निर्माणको कार्यलाई पारदर्शी बनाउन अनुगमन संयन्त्र पनि चाँडै बनाउन समितिको आग्रह। क्षतिको यकिन तथ्याङ्क आउन समय लाग्ने राष्ट्रिय योजना आयोगका उपाध्यक्ष पोखरेलको भनाई। पीडाको यो अवस्थालाई अवसरमा परिणत गर्नुपर्ने। भूकम्पको असर अझै पनि बजारमा देखिँदै बजारमा चहल पहल सुरु भए पनि व्यापार व्यवसायले पुरानो रौनकता नलिएको व्यापारीहरूको गुनासो। हुन्डाई मोटर कम्पनी कोरियाले महाविनाशकारी भूकम्पबाट पीडितहरूलाई 3 लाख अमेरिकी डलर बराबरको सहयोग घोषणा। र भूकम्पपछि पुनर्निर्माणमा लाग्न युवाहरूलाई राष्ट्र निर्माणमा परिचालन गरिने नीति र योजनाको तयारी भएको युवा तथा खेलकुद मन्त्रालयका सचिवको भनाई। हामी निरन्तर न्यूजमा छौं। अर्थ समितिले महाविनाशकारी भूकम्पमा परि बेपत्ता भएका परिवारहरूलाई मृत्यु भएका परिवारको सरह क्षतिपूर्तिको व्यवस्था गर्न सरकारलाई सुझाव दिएको छ। राहत वितरण र पुनर्निर्माणको कार्यलाई पारदर्शी बनाउन अनुगमन संयन्त्र पनि चाँडै बनाउन समितिले आग्रह गरेको छ। सोमबार बसेको व्यवस्थापिका संसद अन्तर्गतको अर्थ समितिको बैठकका निर्णयहरूबारे जानकारी दिँदै समिति सभापति प्रकाश ज्वालाले बेपत्ता भएका व्यक्तिहरूको सम्बन्धमा हालसम्मका खोजी कार्यबाट पनि पत्ता लगाउन नसकिएको जानकारी आएकोले मृत्यु भएका परिवार सरह परिवारलाई क्षतिपूर्तिको व्यवस्था गर्न सरकारलाई सुझाव दिएको बताउनुभयो। राहत वितरण र पुनर्निर्माणको कार्यलाई पारदर्शी बनाउन चाँडै नै अनुगमनको संयन्त्र निर्माण गर्न समेत समिति बैठकले आग्रह गरेको छ। अर्थ समितिले स्टार्टिङ कहाँबाट गर्ने त हामीले कहाँबाट सुरु गर्ने भन्ने सन्दर्भमा मैले सुरुमै 3वटा प्रस्ताव राखेको छु। एउटा कुरा चाहिँ हामीले केही योगदान गर्न सक्छौँ भने कम्तीमा आधा महिनाको चाहिँ जुन 601 जनाले नै दिनका निम्ति अपिल गर्ने, पहिले हामीले दिएर नै अपिल गर्न सकिने होला नैतिक रूपमा। त्यसैले अब त्यो पनि गर्न सकिन्छ। 601 जनालाई चाहिँ अनुरोध गरौँ, तर हामीले चाहिँ दिने निर्णय गरेर गर्न सकिएला। अनि आफूले चाहिँ केही पनि नगर्ने, त्यसमा चाहिँ अरूलाई चाहिँ अपिल गरेर कुनै अर्थ लाग्दैन। त्यो हामीले नदिने हो भने अपिल गर्नुको अर्थ छ जस्तो मलाई लाग्दैन। यसमा चाहिँ हामीले अप्ठ्यारो छ, समस्या छ, पीडा छ। हामी आफ्नै कतिका चाहिँ अब घर भत्किएका हौँ, मेरो घर चर्किएको छ हैन। बैठकमा धारणा राख्ने अधिकांश समिति सदस्यहरूले राहत वितरण र पुनर्निर्माणको कार्यमा सरकारी काम कारबाही सन्तोषजनक नभएको भन्दै प्रभावकारी कदम चाल्न सरकारलाई निर्देशन दिन समितिले आग्रह गरेका थिए। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेलले क्षतिको यकिन तथ्याङ्क आउन समय लाग्ने भएकाले पीडाबाट प्राप्त अहिलेको अवस्थालाई अवसरमा परिणत गर्नुपर्ने बताउनु भएको छ। मनसुन सुरु हुन धेरै समय नभएकाले भावी जोखिम घटाउन अन्तरिम आवास निर्माणको योजनामा आफूहरू लागि परेको उहाँको भनाइ छ। उपाध्यक्ष पोखरेलले प्रयोग गर्न मिल्ने स्थानीय साधन स्रोतको प्रयोग गरी 10-12 हजार रुपैयाँमा बन्ने अस्थायी वास स्थान बनाउने योजनामा आयोग रहेको जानकारी दिनुभयो। पोखरेलले आगामी शुक्रबारसम्म भूकम्पबाट विस्थापित भएकाहरूको पुनर्स्थापनाको कार्यक्रम सरकारलाई बुझाउने समेत बताउनु भएको छ। उपाध्यक्ष पोखरेलले अहिले सबै सहयोगी विदेशी विज्ञहरूसँग बसेर आफूहरूले भावी योजनाको विषयमा छलफल गरिरहेको र यसलाई विदेशीहरूले पनि सराहना गरेको भन्दै अहिलेलाई यातायातको व्यवस्था भएको ठाउँमा जस्ता पाता र नपुगेका ठाउँमा टेन्टको व्यवस्था गर्ने योजना रहेको बताउनु भयो। तुरुन्तैको कार्ययोजना र लङ टर्मको कार्ययोजना बनाएर यो 4 प्रकारका पूर्वाधारहरूलाई एड्रेस गरेर दिनुपर्ने कार्य छ, जुन हामी शुक्रबारसम्म प्रारम्भिक दस्तावेज तयार गर्न दिन्छौँ। त्यसमा पनि जहाँ जस्ता पाता पुर्याउन सकिन्छ 2 बन्डल जस्ता पाता पुगाएर पनि एउटा टेम्पोररी सेल्टर बनाउँ। जहाँ जस्ता पाता पुर्याउन सकिन्न त्यहाँ चाहिँ टेन्टहरू दिएर हवाई जहाजबाट हुन्छ अथवा हेलिकप्टरबाट टेन्ट लगेर अहिले चाहिँ हामीले कम्तीमा पनि 6-7-8 महिना बस्न सक्ने खालको टेन्ट बनाउनु पर्छ अथवा सेल्टर बनाउनु पर्ने हुन्छ। आयोगले तयार पारेको प्रारम्भिक अनुमानित तथ्याङ्क अनुसार भूकम्पबाट नेपालको कुल ग्राहस्थ उत्पादनको 30% सम्म घाटा बेहोर्ने जानकारी दिनुभयो। 7 खर्ब क्षति भएको अनुमान गर्दै उहाँले 5% सम्मको आर्थिक वृद्धि दर घट्ने अनुमान समेत गर्नुभयो। पोखरेलले अहिलेलाई स्वास्थ्य, शिक्षा, कृषि र अस्थायी बसोबासको व्यवस्थाको लागि योजना बनिरहेको जानकारी समेत गराउनुभयो। होल इकोनोमीमा यो स्केलको भूकम्प जाँदाखेरि जीडीपी को 25 देखि 30% मा असर पर्छ, घाटा पर्छ भन्ने किसिमको एउटा आकलन
मैले कतै पढेको थिएँ। अहिलेसम्म घोषणा भएका विदेशी सहयोग प्रतिबद्धता मात्रै भएको र सरकारलाई भुटान र एसियाली विकास बैंक बाहेक कतै पनि रकम प्राप्त नभएको सरकारी भनाइ पनि उपाध्यक्ष पोखरेलले दोहोर्याउनुभयो। महाविनाशकारी भूकम्पको अत्यासले आत्तिएका आम सर्वसाधारण बल्ल सामान्य जीवनमा फर्कन थालेका छन्। सर्वसाधारणको निष्क्रियतासँगै सुनसान बनेका बजारहरूमा पनि अब चहल पहल बढ्न थालेको छ। भूकम्पको कारण धेरै घरहरूमा क्षति पुर्याएपछि विज्ञहरूको सल्लाहमा व्यापारीहरूले पनि आफ्नो पसल कवल सञ्चालनमा ल्याएका छन्, तर व्यापारमा भने पुरानो रौनकता अझै फर्कन सकेको छैन। एक रिपोर्ट। वैशाख 12 गते गएको महाविनाशकारी भूकम्पका कारण बन्द हुन पुगेको काठमाडौँका मुख्य बजारहरू खुल्न थालेका छन्। बजार खुलेसँगै बजारमा उपभोक्ताको चहल पहल बढेको छ। उपभोक्ताको चहल पहल बढे पनि व्यापार भने खासै नभएको गुनासो व्यापारीहरूको छ। भूकम्पका कारण केही दिनदेखि बन्द रहेको काठमाडौँका विभिन्न ठाउँका बजारहरू खुल्न थालेका छन्। भूकम्प गएको धेरै दिनपछि बजार खुले पनि बजारमा अझै पुरानै रौनकता फर्कन भने सकेको छैन। उपभोक्ता खास त छैन। अहिले जुन पनि उपभोक्ता भन्नु बटुवाहरू त आफ्नो गन्तव्य जाने मात्रै धेरै छ। पसलमा हेर्ने चाहिँ खासै छैन। कम छ, धेरै कम छ। पहिला चाहिँ भिडभाड हुन्थ्यो, डर आउँछ नि त अहिले मान्छे यता आउँदा। यहाँ पुरानो भवनहरू छन्, घरहरू छन्, ल आइहाल्छ कि भन्ने डरले छैन। भूकम्पको भय र बजारमा तत्काल देखिएको अभाव टार्न काठमाडौँबाट बाहिरिएका ठूलो संख्याका सर्वसाधारणहरू अझै मफसलतर्फ नै रहेकोले पनि काठमाडौँको बजारले गति पाउन सकेको छैन। वैशाख 12 गतेको भूकम्प पछिका 5 दिनभित्र झण्डै 8 लाखको हाराहारीमा सर्वसाधारण काठमाडौँबाट बाहिरिएका थिए। तर अझै पनि भूकम्पको धक्का गइरहेको कारणले गर्दा बजार निर्धक्कसँग खुल्न नसकेको व्यापारीहरूले बताएका छन्। 2-4 दिन त खत्तमै छ। अहिले यो 2-3 दिन भयो व्यवहार अलि मान्छे चलपल देखिरहेछ। मोटरसाइकल धेरै चलिरहेछ। व्यवहार त अब 1-2 महिना अब यस्तै हुन्छ। अब व्यवहार चाहिँ हुँदैन। अब किन मान्छे त्रासै धेरै छ नि। अब के होला होइन, हिजो आजसम्मै भुइँचालो आइरहेकै छ। अब होइन, अब त्यही छ डर छ मान्छेहरूको, सबै त्रास छ। 50% मात्रै कम, 50% कमै छ कि अहिले बिस्तारै भइरहेछ। सबैको सपनाको सहर काठमाडौँमा धेरैका सपनाहरू जोडिएका छन्। कतिपयको सपना वैशाख 12 को विनाशले भताभुङ्ग पारे पनि अझै पनि काठमाडौँ धेरैका लागि सबै थोक भएको सहर नै हो। तर भूकम्पको ताण्डवले धेरैको जीवन मात्र नभई बाँच्ने आधार नै हरण गरेपछि काठमाडौँ कहाली बनेर उभिएको छ। यतिखेर सामान्य अवस्थामा फर्कन र ब्युतने प्रयासमा रहेको काठमाडौँले पुरानो कला पाउन भने अझै केही समय लाग्ने देखिन्छ। वैशाख 12 गते विनाशकारी भूकम्पका कारण बन्द भएका काठमाडौँका बजारहरू खुल्न थालिसकेका छन्। बजारहरू खुलेसँगै उपभोक्ताको चहल पहल बढेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट सविता उप्रेती, हसन बजार, काठमाडौँ। हुन्डाई मोटर कम्पनी कोरियाले महाविनाशकारी भूकम्पबाट पीडितहरूलाई 3 लाख अमेरिकी डलर बराबरको सहयोग गरेको छ। हुन्डाई मोटर कम्पनी कोरियाले गत वैशाख 12 गते आएको भूकम्पमा परेका पीडितहरूलाई सो सहयोग प्रदान गरेको हो। भूकम्पबाट प्रभावित भएका जनतालाई सहयोग गर्ने उद्देश्यले हुन्डाई मोटर कम्पनीले 3 लाख अमेरिकी डलर बराबरको सहयोग प्रदान गरेको छ। सोमबार पत्रकार सम्मेलनको आयोजना गरी हुन्डाई मोटर कम्पनीले उक्त सहयोग रकम नेपाल रेडक्रस सोसाइटीले हस्तान्तरण गरेको हो। हुन्डाई मोटर कम्पनी एसिया एन्ड पेसिफिक रिजनल हेडक्वार्टरका निर्देशक साङ मिन पार्कले भूकम्प पीडितलाई सहयोग गरेको बताउनुभयो। Small support alone will not fully heal the damages and the broken heart. त्यसैगरी नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापाले भूकम्प पीडित जनतालाई सहयोग गर्न रेडक्रस सधैँ तयार रहेको बताउनुभयो। उहाँले नेपाल रेडक्रस सोसाइटीले करिब 40,000 जनतालाई राहत वितरण गरेको बताउनुभयो। यस विपत्तिको घडीमा खोजी, उद्धार, उपचार को क्रममा नेपालको सोसाइटीको आफ्नै छुट्टै विशिष्ट भूमिका रहेको छ। यो विपद आउने बित्तिकै नेपालको सोसाइटीले पहिला सर्च एन्ड रेस्क्युको दिशामा आफूसँग भएका पक्ष र प्रशिक्षित स्वयंसेवकहरूलाई देशव्यापी रूपमा परिचालन गर्यो र झन्डै 700-800 स्वयंसेवक परिचालन गरेर तत्कालै उद्धार गर्ने कामहरू र उद्धारपछि घाइते भएका अशक्त मान्छेहरूलाई प्राथमिक उपचार र अस्पतालमा पुर्याउने कामहरू पनि हामीले गर्यौं। कार्यक्रममा हुन्डाईको लागि नेपालको आधिकारिक विक्रेता लक्ष्मी ग्रुपका अध्यक्ष गणेश बहादुर श्रेष्ठले भूकम्प गएको तेस्रो दिनदेखि नै विभिन्न स्थानमा राहत सामग्री वितरण गरेको बताउनुभयो।
हामी निरन्तर न्यूजमा छौं। युवा तथा खेलकुद मन्त्रालयका सचिव दीपेन्द्रनाथ शर्माले सरकारले देश निर्माणमा युवाको भूमिकालाई प्रभावकारी बनाउन नयाँ नीति र योजना ल्याउने तयारी भएको बताउनु भएको छ। भूकम्पबाट देश प्रभावित भएको अवस्थामा युवाहरूलाई पुनर्निर्माणमा लगाउन सक्नुपर्ने बताउनु भएको हो। नेपालमा गएको विनाशकारी भूकम्प भएपछि गाउँ बस्ती भग्नावशेष भएका छन्। भूकम्पको प्रभावमा परेको गाउँ र त्यस क्षेत्रका नेपाली जनता यति बेला निकै कष्टकर जीवन बिताइरहेका छन्। यति ठूलो महाविपत्तिपछि गाउँमा युवाहरूको अभाव भएको छ, तर गरी खान सक्ने उमेरका युवाहरू भने अर्काको देशमा मजदुरी गरिरहेका छन्। गाउँमा रहेका उमेर ढलिसकेका बुढाबुढी, बेसहारा भएका मानिस, बालबालिका र महिलाहरू सबैभन्दा बढी भूकम्पको कारण मारमा परेका छन्। यस्तो अवस्थामा सरकारले पुनर्निर्माणको लागि भन्दै युवालाई देश फर्काउने अभियान थालेको छ, तर भूकम्प गएपछि पनि नेपाली युवाको विदेश जाने क्रम रोकिएको छैन। हरेक वर्ष नेपालबाट झन्डै 5 लाखको हाराहारीमा नेपाली युवा विदेश जाने गरेका छन्। यति ठूलो संख्यामा नेपाली युवाहरू विदेश जाने क्रम अझै जारी छ। यति बेला रोजगारीको क्रममा मात्र करिब 35 लाख नेपाली युवाले विदेशी भूमिमा श्रम गरिरहेका छन्। देशमा विपत्ति भएको बेलामा पनि घर छाडेर युवा पलायन हुने क्रम रोकिएको छैन। यो नेपालको पुनर्निर्माणको लागि निकै दुःखदायी विषय भएको युवा तथा खेलकुद मन्त्रालयका दीपेन्द्रनाथ शर्माले बताउनुभयो। अहिले सरकारले विदेशबाट आउन चाहने युवाहरूलाई चाहिँ टिकटको लागि चाहिँ सहुलियतको व्यवस्था गरेको तपाईलाई जानकारी नै छ। त्यसैले गर्दाखेरि घर फर्केर आउन् भन्ने चाहिँ सरकारले चाहिरहेको अवस्था छ। हामीले के पत्रिकाबाट सुनिराखेका छौँ, विभिन्न माध्यमबाट भनेदेखि उहाँहरूलाई छुट्टी मिलेको छैन, त्यसैले आउन पाउनु भएको छैन। त्यसमा पनि विभिन्न मुलुकका चाहिँ राजदूतावासहरूबाट चाहिँ त्यसको समन्वयको काम भइरहेको छ। त्यही कारणले गर्दाखेरि उहाँहरू फर्केर आउने चाहिँ एउटा वातावरण बन्दैछ भन्ने एउटा लाग्छ। त्यो इमोसनल्ली पनि उहाँहरू सफर भइरहेको कारणले गर्दाखेरि आउने कुरा हुन्छ। युवा तथा खेलकुद मन्त्रालयले युवाहरूलाई राष्ट्र निर्माणमा लगाउने सोचले छुट्टै नीति बनाउन लागेको पनि उहाँले बताउनुभयो। नेपालमा चाहिँ युवा पलायन जुन किसिमले भइरहेको छ त्यो दिगो छैन। युवाहरूलाई देशमै रोजगारीको अवसरहरू सिर्जना गर्नुपर्छ। त्यसैको लागि हामीले युथ भिजन 2025 भनेर तयार गर्दै थियौँ र अन्तिम स्थितिमा पुगेको अवस्था छ। श्रम तथा रोजगार मन्त्रालयले पनि युवा पलायनलाई रोक्ने र दक्ष जनशक्ति मात्र विदेश पठाउनको लागि सावधानी अपनाउन थालेको छ, तर कतिपय रोजगार कम्पनीहरूले सिप नभएका व्यक्तिहरूलाई पनि विदेश पठाइरहेको अवस्था छ। श्रम मन्त्रालयका प्रवक्ता बुद्धिबहादुर खड्काले सरकारले युवालाई स्वदेश फर्कन आह्वान गरिरहेको बेला जथाभावी रूपमा केही विदेश पठाइरहेकोले निगरानी भइरहेको बताउनुभयो। विगत 3 वर्षदेखि गएका युवाहरू त विदेशमै छन् र प्रति वर्ष तपाईँको गत सालको हेर्ने भने 5,27,000 युवा गरिरहेका छन्। त्योभन्दा अगाडि वर्ष 4,83,81,000 गएको छ भनेपछि तपाईँको 3-4 वर्षको गर्दा नि कम्तीमा 20 लाख युवा त विदेशमा अहिले नेटमा पनि छन्। देश विपत्तिमा रहेको बेलामा सबै नेपाली युवाले आफ्नो गाउँघर मठ मन्दिर निर्माण गर्न थप खर्चाउनु पर्ने बेला आएको छ। भूकम्पपछि पनि दैनिक जसो हजारको संख्यामा युवाहरू विदेश पलायन भइरहेका छन्। गाउँ रित्तिँदै गइरहेको छ। गाउँमा भत्किएका घरहरू पुनर्निर्माण गर्ने मानिसहरू छैनन्। यस्तो अवस्थामा राज्यले वैदेशिक रोजगार व्यवसाय जसले रातारात नेपाली युवाहरूलाई विदेश पठाइरहेका छन् त्यस्ता एजेन्सीहरूमाथि निगरानी बढाउन जरुरी छ र अहिले पनि रातारात विदेश पठाइरहेका वैदेशिक रोजगार व्यवसायिक कम्पनीहरूमाथि राज्यले निगरानी बढाउन सकेन भने गाउँमा भत्किएका घरहरू भत्काउने र विकास निर्माणमा लाग्ने युवाहरू भेटिँदैनन्। त्यसकारणले राज्य अब साँच्चै इमान्दार र गम्भीर बन्न आवश्यक छ। क्यामेरामा अशोक मानन्द्रका साथ नवराज चालिसे, श्रम मन्त्रालय, सिंहदरबार। स्कुले विद्यार्थी दिनभर ढुङ्गा बोकिरहेका छन् त कोही माटो मुछ्ने काममा व्यस्त छन्। विद्यार्थीसँगै मिलेर नेपाली सेनाका जवानहरू घरको गारो लगाइरहेका छन्। पर्वतको तिलहार गाउँ विकास समितिको गिज्यान गाउँमा विद्यालयमा कापी र कलमसँग खेल्ने विद्यार्थीहरू भूकम्प पीडितका भत्किएका घर बनाउन दिनभर नै खटिरहेका छन्। विद्यार्थी र सेना मिलेर गाउँका विपन्न र असहाय सदस्यको भत्किएको घर पुनर्निर्माण गरिरहेका छन्। एक रिपोर्ट। यो दृश्य विद्यार्थी र नेपाली सेनाका जवानहरूको कुनै प्रयोगात्मक अभ्यास होइन। उनीहरू वैशाख 12 गते गएको विनाशकारी भूकम्पबाट अधिकांश घर ध्वस्त भएको तिलहारको गिन्ज्यान गाउँका पीडितहरूको घर बनाउँदैछन्। भूकम्पका कारण सिङ्गो गाउँ प्रभावित बनेको पर्वतको तिलहार गाविस 3 गिज्यानमा श्रम शिविर सञ्चालन गरी विद्यार्थी र नेपाली सेना मिलेर लक्ष्मी विक र भीमबहादुर नेपालीको घर पुनर्निर्माण गरिएको छ। जुनियर रेड क्रस सर्कल र नेपाल स्काउट नमुना आवासीय
उच्च मावि टुप्सको सक्रियतामा 2 जना पीडितको घर बनाउने काम भइरहेको छ। 152औं विश्व रेडक्रस दिवसको अवसर पारेर झण्डै क्षतिग्रस्त 250 घर भएको गिन्ज्याङमा शुक्रबारदेखि सञ्चालन हुने गरी 3 दिने शिविर सञ्चालनमा आएको थियो। शिविरमा नेपाल रेडक्रस सोसाइटी पर्वतका पदाधिकारीहरू नमुना आवासीय उच्च माविको कक्षा 9 र 10 मा अध्ययनरत 60 जना विद्यार्थीहरूको सहभागिता रहेको छ। विपन्न परिवारलाई लक्षित गरेर शुक्रबार 2 वटा घरको पुनर्निर्माण कार्य थालनी गरिएको नेपाल रेडक्रस सोसाइटी पर्वतका उपसभापति तथा नमुना आवासीय उच्च माविका विद्यालय व्यवस्थापन समिति अध्यक्ष इन्द्रमान खत्रीले जानकारी दिनुभयो। पुनर्निर्माणका लागि कुस्मा बजारमा बसोबास गर्ने विभिन्न सहयोगी दाताहरूको खाजा, निर्माण सामग्री तथा औजार, नगद रकम, खानेपानी सहयोग उपलब्ध गराएका छन्। यस्तै नमुना आवासीय माविका विद्यार्थीले खाजा खर्च बचाएर भए पनि सहयोग गरिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट दुर्गा प्रसाद शर्माको रिपोर्ट। विराटनगर भन्सार नाकाबाट अवैध रूपमा ल्याउँदै गरेको 8 लाख भारतीय रुपियाँ सशस्त्र प्रहरी राजस्व तथा भन्सार गुल्म विराटनगरले बरामद गरेको छ। सोमबार बिहान करिब 7 बजे 1000 दरको 1 लाख र 500 दरको 7 लाख भारतीय रुपियाँ ल्याउँदै गर्दा नक्कली नोट भएको आशंकामा सो नोट पक्राउ गरेको थियो। नोट ल्याउने व्यक्ति भने फरार भएका छन्। नेपाल राष्ट्र बैंक विराटनगरमा चेक जाँच गराउँदा सो नोट नक्कली भएको गुल्मका डीएसपी बद्री नारायण चौधरीले जानकारी दिनुभयो। पक्राउ गरेको नोट नेपाल राष्ट्र बैंक विराटनगरमा बुझाइएको छ। बिजनेस न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। राहत वितरण र पुनर्निर्माणको कार्यलाई पारदर्शी बनाउन अनुगमन संयन्त्र पनि चाँडै बनाउन समितिको आग्रह। क्षतिको यकिन तथ्याङ्क आउन समय लाग्ने राष्ट्रिय योजना आयोगका उपाध्यक्ष पोखरेलको भनाई। पीडाको यो अवस्थालाई अवसरमा परिणत गर्नुपर्ने। भूकम्पको असर अझै पनि बजारमा देखिँदै बजारमा चहल पहल सुरु भए पनि व्यापार व्यवसायले पुरानो रौनकता नलिएको व्यापारीहरूको गुनासो। हुन्डाई मोटर कम्पनी कोरियाले महाविनाशकारी भूकम्पबाट पीडितहरूलाई 3 लाख अमेरिकी डलर बराबरको सहयोग घोषणा। र भूकम्पपछि पुनर्निर्माणमा लाग्न युवाहरूलाई राष्ट्र निर्माणमा परिचालन गरिने नीति र योजनाको तयारी भएको युवा तथा खेलकुद मन्त्रालयका सचिवको भनाई। हामी निरन्तर न्युजमा छौं। नमस्ते।